hope it's getting recorded. Okay, it's getting recorded है. Okay, if you go to any programming language है, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा गए पनि हजुरकोमा for loop हुन्छ, while loop हुन्छ र do loop हुन्छ है. do loop while को सट्टामा चाहिँ do while हुन्छ है. यो लुप चाहिँ क्युबेसिकमा मात्रै आएको, अरु ठाउँमा छैन है. अनि ब्र्याकेटहरु हुन्छ, क्युबेसिकमा चाहिँ ब्र्याकेट छैन है. ओके, फेरि पनि है लुपिङ स्टेटमेन्टहरु फोर लुप यो यति तीनटा चाहिँ जुनमा नि हुन्छ. यो तीनटा चाहिँ जुनमा नि हुन्छ. यसमा चाहिँ अलिकति यो धेरै छ है. यो सबैको बारेमा नि एक्जाममा आउँछ कि भनेर मात्रै पढाइदिन्छु, तर मेजरली इम्पोर्टेन्ट यतिले सबै काम गर्छ. अनि पछि अझै धेरै पढ्दाखेरि हजुरले इफ र फोर लुप बाइक अरु युजै हुँदैन, यो पनि युज गर्दैन प्रोग्रामिङमा. जतिखेर फोर लुप इजी हुन्छ अनि यही फोर लुप युज गरिरहन्छ, यो पनि हतपत युजै गर्दैन यो दुईटा पनि है. सो जुनसुकै प्रोग्राम, इफ यु आस्क यो बिग ब्रदर्स हैन जो चाहिँ आईटीमा छ, +2 पढ्दैछ कम्प्युटर भनेदेखि सोध्नुस् सीमा फोर लुप पढ्नुपर्छ, इफ कन्डिसनहरु पढ्नुपर्छ, स्विच गर्नु. यस, अभियसली देयर इज. सेम कन्सेप्ट हो, सेम टु सेम कन्सेप्ट हो, सेम लोजिक हो है. पछि तपाईलाई +2 मा C++ पढ्दाखेरि पनि पोजिटिभ नेगेटिभ नम्बर फाइन्ड आउट गर्ने प्रोग्राम दिन्छ. ब्याचलरमा पनि पाइथनमा पनि त्यही दिन्छ. त्यसैले जावामा पनि त्यही दिन्छ है. इभन PHP मा पनि त्यही कुराहरु हुन्छ. ओके, सो लेट्स बिगिन है त फोर लुपबाट. लुपिङ किन गर्ने भन्ने फर्स्ट क्वेशन है. लुपिङ किन गर्ने त? एउटै टास्क बारम्बार रिपिट गर्नु पर्यो भनेदेखि लुपिङ गरिन्छ. एउटै टास्क बारम्बार रिपिट. लास्ट टाइम अल्सो आई गिभ यु वन एक्जाम्पल आर्याको बारेमा, जस्तै कि CLS हैन, मैले के भने प्रिन्ट आर्या हैन. कसैले आएर भन्यो सर हजुरले किन एकचोटी मात्रै भन्नु भएको, ल यसलाई मैले रन गर्दै हैन, वाइ वान टाइम हैन सर 10 चोटी भन्नु न. अब म फेरि पनि यहाँ 10 चोटी प्रिन्ट आर्या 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 भनेर लेख्छु त लेख्दिन नि हैन. त्यही कुरा सजिलो र सानो कोडले लेख्न पाऊँ भनेर हैन लुपिङको कन्सेप्ट आएको कि. लुपिङ भनेको के हो त भन्दाखेरि रिपिटेसन अफ सेम कोड, रिपिटेसन अफ सेम कोड. लुपिङ घुम्या घुमे एकचोटी आयो नि हैन. अब भन्नुला सर ल 20 चोटी निकाल्नु त. 20 चोटी निकाल्नलाई पहिला म फोर लुप सजिलो थियो तर पनि वाइल लुपमा गएँ. 20 चोटी गर्न छ, कतिबाट नम्बरबाट सुरु गर्ने? 20 चोटी गर्नलाई ल सपोज पहिला a को भ्यालु 1 छ हैन. वाइल a इज लेस देन अर इक्वल्स टु 20 भएसम्म a को भ्यालु लेस देन छ. 1 2 भनेको नि ट्रु, 3 भनेको नि ट्रु, 21 आएपछि फल्स आएपछि बल्ल बाहिर निस्किन्छ. a को भ्यालु लेस देन अर लुप ल हेर्नुस्. ए वाइल को विन्ड हुन्छ है, लुप हुँदैन है. वाइल को एन्डिङ के हुन्छ? वाइललाई एन्ड फुल फर्म, वाइललाई एन्ड विन्ड हुन्छ है. के हो रे? WEND को फुल फर्म वाइललाई एन्ड विन्ड भएको है खासै भनेदेखि. रन गर्छु. अब यो 20 चोटी आउँछ. अब सर यो कसरी यस्तो भयो त? कसरी 20 चोटी आयो? ओके, अझै धेरै चोटी आयो है. केले रङ गरेछ र छैन? ठिकै छ त. वाइल लेस देन 10 चोटी 5 चोटी गरौँ त, किन मिस्टेक भइरहेछ? मिस्टेक त नहुन पनि. 1 छ, वाइल a इज लेस देन अर इक्वल्स टु 5 हुने बेरसम्म. कि बेसी गएर त्यस्तो देखिया हो कि? ओके, किन हो बाहिर ओभरफ्लो भइरहेछ है. a कोमा भ्यालु 1 छ, वाइल a इज लेस देन अर इक्वल्स टु 5. ठिकै छ त. प्रोग्रामिङ त लेस देन अर इक्वल्स टु 5 हुने बेरसम्म प्रिन्ट गर्ने. सो के बुझ्नु पर्यो भन्देखि हजुरहरूले यसरी गर्दाखेरि चाहिँ बारम्बार लुपिङ हुन्छ है. त्यसले गर्दाखेरि प्रोग्रामिङ गर्न इजी हुन्छ. अब यहाँ चाहिँ अहिले ओभरफ्लो भइरहेछ, किन हो यो प्रोग्राम रङ त होइन है, बट स्टिल अब यसलाई नै फेरि अर्को फोर लुपबाट गर्नु पर्यो भनेदेखि हामीले फोर लुपबाट गर्न पर्यो भनेदेखि चाहिँ हामी यही कुरालाई कसरी गर्छौं त? यसरी गर्छौं भने चाहिँ CLS है 4. अब भन्नुला सर a को भ्यालु डिफाइन गर्नु पर्दैन? 4 a इक्वल्स टु 1 2 हैन 4, मलाई सिन्ट्याक्स बिर्से त 4 को. 4 a इक्वल्स टु 1 टु 10 हो र. 4a इक्वल्स टु 1 टु, लेट मी सी है, प्रिन्ट आर्या हैन, जस्ट मेकिङ है एकैछिन ल.
सरलाई यहाँ सिन्ट्याक्सहरू डिफ्रेन्ट हुन्छ फोरको सिन्ट्याक्स है। सो यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ 5 लाग्छ, 5 सम्म। यसले पनि सेम काम गर्ने है। तर यहाँनिर चाहिँ सर अगाडि नै तपाईँले किन ए को भ्यालु a = 1 नगरेको भन्ने क्वेसनहरू आउन सक्छ है। यहाँ किन अगाडि नै i = 1 नलेखेको कि चाहिँ a = 1 अगाडि नै किन नलेखेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भेरिएबल इनिसियलाइजेसन यहीँनिर हुन्छ है। a = 1 हेर्नुहोस् त, हामीले वाइलमा चाहिँ अगाडि नै इनिसियलाइज गर्नु पर्दो रहेछ, किनभने यहाँनिर इनिसियलाइज गर्ने ठाउँ छैन, कम्पेयर गर्ने ठाउँ मात्रै छ। तर फोरमा चाहिँ इनिसियलाइजेसन पनि हुन्छ र कम्पेरिजन पनि कहाँसम्म गर्ने भन्ने पनि कुरा यहीँनिर हुन्छ। सो फोर a = 1 to 5 है। तर यहाँनिर चाहिँ किन उल्टो भइरहेछ भन्ने कुरा चाहिँ अचम्म लागिरहेछ। डु यु फाइन्ड एनी काइन्ड अफ एरर ओभर हियर? हजुरहरूले केही देखाएको छ एरर? मलाई यहाँनिर किन एरर आयो भनेर पत्ता लगाउनु पर्यो है। ए ए ए ए मैले पत्ता लगाइदिएँ ल। यहाँनिर भ्यालु बढेन नि, यहाँ पो फोर लुपमा पो आफै बढ्छ त है। यहाँनिर त बढाउनु पर्यो नि, a = a + 1 एक एकले बढ्नु पर्यो नि। a को भ्यालु बढ्दै बढेन भने कसरी 5 पुग्छ त? यसमा पो आफै स्टेप 1 हुन्छ, केही पनि लेखेको छैन भनेदेखि आफै के भन्छ, एकले बढ्ने भनेर बुझ्छ हैन। तर यसले त बुझ्दैन नि त आफै बढ्ने भनेर। सी अब ठ्याक्कै मिल्छ। यहाँनिर एकले भ्यालु बढिरहेको थिएन, अनि त्यसले कन्डिसन फुलफिल भएको थिएन, अनि 5 है। यो चाहिँ फोर लुप, यो चाहिँ वाइल लुप, कम्पेरिटिभली पढाइरहेको छु। अब आर्यको सट्टामा म यहाँनिर के भन्छु, ए प्रिन्ट गराउँछु है। यहाँ पनि के भन्छु, ए प्रिन्ट गराउँछु है। अब हजुरलाई यो 20 सम्म गराउँछु है। यसलाई 20 सम्म गराउँछु, यसलाई पनि 20 सम्म गराउँछु। 20 सम्म स्टेप लेख्या चाहिँ कतिले जम्प गर्ने भनेर है, एकमा एक जोडेर जाने है। यहाँ हेरौँ त, 1 देखि 20 सम्म हुन्छ हो, 1 to 20। यतापट्टि पनि यसरी स्टार्ट गर्नुभयो भने 1 to 20 आउँछ। सर 1 to 20 नआएर 1 3 5 भएर आओस् भनेर कसरी गर्ने सर भन्नुभयो भने चाहिँ यो बढ्ने पनि कतिले, एकले बढिरहेको थियो, 2ले बढाउन a = a + 2। मैले टेबल मेथड सिकाएको छु, हजुरहरूले आउटपुट चेक गर्नलाई टेबल मेथड युज गर्न सक्नुहुन्छ हजुरहरू। सो यहाँ पनि के हो, 2ले बढाउनु पर्यो, 2ले। यहाँ रन गरी हेरौँ, यो दुईटा लुप चाहिँ सबैभन्दा इम्पोर्टेन्ट है। यो दुईटा लुप, लुपिङ भन्ने बित्तिकै जहिले पनि वाइल लुप र उल्टो हेर्नुहोस् त, 2ले बढ्यो नि त अहिले चाहिँ। यहाँ पनि हेर्नु त, 2ले बढाउन a = a + 2 भनेको छ। यति मात्रै फरक हो यो दुईटामा। सी अब भन्नु होला सर 1 to 20 आयो, 20 to 1 चाहियो भने हेर्नुहोस् है, 20 to 1 चाहियो भनेदेखि चाहिँ 20 लेख्नुहोस्, 20 देखि 1 सम्म प्रिन्ट गर्ने। तर स्टेप -1 ल्यानुहोस्, 20 देखि 1 सम्म आयो। यहाँ पनि 20 देखि, पहिला a को भ्यालु कति छ अरे, 20 देखि 1 सम्म। 20 पहिला प्रिन्ट हुनु पर्यो, कतिसम्म, 1 सम्म आउनु पर्यो। अनि यहाँनिर के हो, a = a - 1। a मा भ्यालु कति, 1ले माइनस हुँदै आउने। आएन, के भयो, प्रेस एनी की टु कन्टिन्यू। प्रिन्ट a है, इन्टर गरौँ, a = a मा माइनस, वाइल a इज लेस देन हो त होइन नि। यहाँ त के हुन्छ, a भनेको ठिकै छ, a त ग्रेटर देन 1 हो नि त। a इज ग्रेटर देन अर इक्वल्स टु 1 भ्यालु ट्रु भने अभियसली 20 इज ग्रेटर देन 1 ट्रु भयो, त्यहाँभित्र छिर्छ। 19 इज ग्रेटर देन 1 अभियसली त्यहाँभित्र छिर्छ। लास्टमा 1 हुँदाखेरि 1 = 1, प्रिन्ट 1 पनि हुन्छ अनि हुन्छ हो। साइन चेन्ज है, यो कुरा चाहिँ याद गर्नुपर्छ, किनभने 20 भने त ग्रेटर देन 1 हो। ल हेर्नुहोस्, सो यो चाहिँ नघोकी किन गरेको है। अब कन्सेप्ट जस्तै एउटा एरर फाइन्ड हुन्छ, अनि त्यसपछि ए यो बिग्रिरहेछ, यो बिग्रिरहेछ है। तपाईँले घोक्नु भएको छ नि, त्यो मिस्टेक आयो भनेदेखि के मिस्टेक भयो ल, साइन त त्यही छ, बुकमा नेता नि कपी गरेपछि हुन्छ नि, कम्पेयर गर्छ नि, सिम्बल कम्पेयर गरे जस्तो के, फोटो कम्पेयर गरे जसरी कम्पेयर गरेर हुँदैन है, लोजिक लाउनु पर्छ है।
सो यो वाइल लुप र फोर लुप सबैभन्दा इम्पोर्टेन्ट लुपिङहरूमा दुईवटा मात्रै हो, यही दुईवटा हो, योभन्दा अरू कुनै पनि इम्पोर्टेन्ट छैन। तर हामीले कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ नि, याद गर्नुहोस् यो कन्डिसनमा फल्स भयो नि अभियसली है 0 इज ग्रेटर देन 1, 0 ग्रेटर देन हो त, हेर्नुहोस् त 0 इज ग्रेटर देन 1 यहाँभित्र छिर्छ, छिर्दैन, हेर्नुहोस् है। वाइल लुपमा कन्डिसन फल्स भयो भने एकचोटि पनि छिर्दैन, फोर लुपमा पनि त्यस्तै हो, एकचोटि कन्डिसन फल्स हुने बित्तिकै छिर्दैन। तर एउटा यस्तो खालको लुपिङ पनि छ जसले कन्डिसन एकचोटि फल्स भए पनि भित्र छिर्न दिन्छ, एकचोटि चाहिँ जसरी पनि छिर्न दिन्छ। कुन लुप हो त्यस्तो भन्दाखेरि चाहिँ डु लुप, किन कन्डिसन लास्टमा गएर चेक हुन्छ। अब के बुझ्नु भनेदेखि हेर्नुहोस् है, नेपालमा आतंकवादी आउन आँट्यो है, आतंकवादी आउन आँट्यो पाकिस्तानबाट, पाकिस्तानमै गन्स सबै चेक गर्ने राम्रो सिस्टम छ भनेदेखि त कहाँ भेट्टाउँछ त्यो आतंकवादीहरूलाई, पाकिस्तानमै भेट्टाउँछ र तिनीहरूलाई छिर्न पाउँदैन। हो यो भनेको फोर लुप र वाइल लुप भने जस्तो भयो। तर यस्तो खालको लुप पनि जुन छ पाकिस्तानमा भेट्टाएन, लास्टमा गएर भेट्टाउने के, लास्टमा गएर अब एउटा इनिसलाइज भयो, पाकिस्तानबाट प्लेनमा उडी पनि सक्यो हेर्नुहोस् गनसन बमसम बोकेर, अनि नेपालकोमा आएर बल्ल चेकिङ एकचोटि चाहिँ हिँडडुल गर्न पायो नि। त्यस्तै गरेर हेर्नुहोस् है, यहाँ प्रिन्टै छ, अल्दो कन्डिसन इज फल्स एकचोटि घुम्न पाउँछ। हेर्नुहोस् है यहाँ के हो, त्यसलाई चाहिँ के लुप भनिन्छ, डु लुप भनिन्छ। हेर्नुहोस् किन डु लुपमा एकचोटि गर्छ, किनभने चेक गर्ने ठाउँ चाहिँ अर्को ठाउँमा हुन्छ, लास्टमा हुन्छ, चेक गर्छ, अगाडि नै चेक गर्दैन। डु लुप वाइल है, यसको नाम चाहिँ डु लुप वाइल। पाकिस्तानबाट आतंकवादीहरू आउँदैछ, पाकिस्तानमा चेकिङ राम्रो भएन, डु एकचोटि छिर्यो, त्यसरी लास्टमा गएर नेपालको चेकिङमा पर्यो। लुप वाइल ए को भ्याल्यु इज ग्रेटर देन अर इक्वल्स टु 20 ए 1 भन्दा ग्रेटर देन, 0 भने त 1 भन्दा ग्रेटर देन होइन। हेर्नुहोस् सेम कन्डिसन छ है, उयो वाइल ए इज ग्रेटर देन, अभियसली 0 त ग्रेटर देन होइन, यहाँ पनि होइन, तर पनि एकचोटि छिर्छ। हेर्नुहोस् एकचोटि 1 प्रिन्ट हुन्छ। ल हेर्नुहोस् 0 प्रिन्ट भयो नि, किनभने एमा भ्यालु एकचोटि 0 छ, सुरुमा 0 छ, एकचोटि 0 प्रिन्ट भयो नि, यता त केही पनि आउँदैन, यहाँ त केही पनि आउँदैन, किनभने भित्रै छिर्दैन, एउटा नि केही पनि प्रिन्ट हुँदैन, नथिङ विल प्रिन्ट। हो डु लुपमा एटलिस्ट एकचोटि चाहिँ भित्र छिर्छ, डु लुपमा एटलिस्ट एकचोटि, त्यही हो फरक एउटा। हेर्नुहोस् है फोर लुप र वाइल लुप त बुझ्यो, सेम रहेछ यो दुईटा। वाइल लुप र डु लुपमा फरक भनेको इट runs at least once although the condition is false, because the condition is checked at लास्टमा कन्डिसन चेक हुन्छ। त्यसले गर्दाखेरि जस्तै कि है फोर लुप र वाइल लुपले चाहिँ पाकिस्तानकै एयरपोर्टमा चेक गर्न मिल्ने है, तर वाइल लुपले चाहिँ त्यहाँबाट लुज भएर एकैचोटि नेपालको सेक्युरिटीमा चेक भएको जस्तो कुरा हो। अब यो डु अन्टिल र डु यो छ नि, यो दुईटा नपढ्ने हुन्छ, अहिलेसम्म क्वेसनहरू आएको छैन, तर पनि हामीलाई कहिलेकाहीँ झुक्काएर दिन सक्छ भनेर हामी यो गर्छौँ है। यही वाइलको सट्टामा यो बुझ्यो, डु लुप वाइल बुझ्नुभयो, फरक के रहेछ लुप वाइल र डु लुप वाइलमा, डु यु अन्डरस्ट्यान्ड, बुझ्यो है। एटलिस्ट एकचोटि मात्रै रन हुन्छ है, कन्डिसन ट्रु भयो भने त 1 to 10 पनि आउँछ। ल कहिलेकाहीँ 0 देखि 10 सम्म प्रिन्ट गर्नु पऱ्यो नि, 0 देखि 10 सम्म ए इज लेस देन अर इक्वल टु 10, यसले चाहिँ 10 सम्म प्रिन्ट गर्ने नमिल्ने भन्ने पनि होइन, तर फल्स भए पनि एकचोटि चाहिँ छिर्छ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल ए एउटा यो किन आएको थाहा छ, यहाँनिर हेर्नुहोस् न माइनस राखेको छ मैले, प्लस गर्दै जानुपर्छ नि, 0 देखि 10 सम्म आउन त +1 हुँदै जानुपर्छ नि, मिस्टेक भइरहेको थियो। ल हेर्नुहोस् है 0 1 2 3 4 5 6 7 8 यो पनि नर्मल लुप जस्तै युज हुन्छ, तर पनि अगाडि कन्डिसन चेकिङ नहुनाले फल्स कन्डिसन भए पनि एकचोटि चाहिँ छिर्छ। यही हो डिफ्रेन्स बिट्विन वाइल लुप र डु वाइल लुपको मेन डिफ्रेन्स चाहिँ यही हो, कन्डिसन फल्स भयो भने एकचोटि चाहिँ छिर्छ, न त अनि फोर लुप वाइल लुप डु वाइल लुप एउटै काम गर्ने हो, लुपिङकै काम गर्ने हो, केही फरक छैन। अब अर्को एउटा कन्डिसनको के हो,
अहिले भर्खर हामी के को कुरा गर्न आँटेर अब डु वाइल सेम हो है डु वाइल र लुप वाइल भन्नु सेम हो यसलाई कपी पेस्ट गरिदिन्छु ल 11 10 सम्म प्रिन्ट गर्ने बनाउँ न a को भ्यालु 1 हैन a इज लेस देन अर इक्वल्स टु 10 बनाउँ यहाँ कता गइरहेछ प्लस गरौँ सेम हो भनेर बुझाउनलाई त्यो गरेको है +1 रन गरौँ 1 देखि 10 सम्म आउँछ होला ल आयो अब यही कुरालाई म यता लग्छु ल पहिला नि पढ्या हो तर पनि है कन्सेप्ट क्लियर गर्दिएको मात्रै ल अब हामीले के पढ्न आँट्यो अरे डु अन्टिल अनि लुप डु अन्टिल भने केही पनि गर्नु पर्दैन है सेम कुरा लेख्ने हो सिन्ट्याक्स मात्रै फरक अगाडिको के हो रे डु अन्टिल लेख्ने यहाँनिर विन्ड हुँदैन किनभने वाइल लुप हो होइन यहाँनिर चाहिँ के लेख्नुपर्ने छ लुप ल केही फरक होइन सिन्ट्याक्स त्यो अगाडिको किवर्ड मात्रै फरक हो सेम काम हो काम त्यही हो किन आएन पख्नुहोस् ल प्रिन्ट ए CLS a equals to 1 ठिकै छ डु अन्टिल अब यसले किन सपोर्ट गरेन फेरि गर्न पर्ने हो यसले ओके यसले सपोर्ट गरेन है माइट बी यसमा चाहिँ लागेन अब अर्को एउटा छ हामीसँग डु वाइल यही माथि युज गर्नुपर्छ है किवर्ड मात्रै फरक हो +1 अब यो अहिले सपोर्ट भएन होला है माइट बी यो हाम्रो QB64 मा चाहिँ सपोर्ट गर्दैन होला है डु लुप डु वाइल अनि सिन्ट्याक्स के छ हाम्रो डु वाइल लुप ल यो चाहिँ सपोर्ट गर्यो है भनेपछि डु अन्टिल चाहिँ अहिले हाम्रोमा सपोर्ट हुँदैन रहेछ यो चाहिँ इराडिकेट भइसक्यो रहेछ है उयो अहिलेकोमा क्युबेसिक पनि भर्जन छ क्या हजुरको क्युबेसिकको पनि भर्जन छ है अब पहिलाको भर्जनमा चाहिँ डु अन्टिल पनि युज थियो अहिले चाहिँ सपोर्ट हुन छोडिसकेको छ डु अन्टिल नपढ्दा नै हुन्छ हजुरलाई चाहिँ यो क्वेसन नआउने रहेछ है त्यसैले हामीलाई अहिलेसम्म त्यसको क्वेसनहरू आएको छैन के पढ्नु पर्यो डु वाइल है फोर लुप वाइल लुप दुइटै सेम काम हो वाइल लुप र डु वाइल लुपमा के फरक हो डु वाइल लुप चाहिँ एटलिस्ट एकचोटि रन हुन्छ किन कन्डिसन फल्स भए पनि एकचोटि रन हुन्छ किनभनेदेखि यसको चेकिङ चाहिँ लास्टमा हुन्छ वाइल लुप र फोर लुपमा त अगाडि नै चेकिङ हुन्छ कन्डिसन फल्स हुने बित्तिकै बाहिर फालिदिइहाल्छ एकचोटि पनि रन हुँदैन के कन्डिसन फल्स भयो भने अनि अर्को लास्टमा छ डु वाइल लुप र वाइल लुप सेम हो सिन्ट्याक्स मात्रै फरक हो वाइल विन्ड हुन्छ यसमा चाहिँ डु वाइल लुप हुन्छ हो त्यति मात्रै फरक हो अलङ विथ दिस हामीले यो पनि सक्यौं अब एउटा छ नेस्टेड लुप भनेको चाहिँ लुप भित्र लुप हुनेलाई के भनिन्छ त नेस्टेड लुप भित्र लुप हुनेलाई के भनिन्छ रे नेस्टेड लुप हजुरहरूलाई मैले पहिला नै गराइसकेको छु है नेस्टेड लुप याद छ हजुरहरूलाई मैले पहिला नै नेस्टेड लुप भनेर पहिला एकचोटि पढाइसकेको छ है एक्जाममा क्वेसन पनि दिएको हो हजुरहरूलाई ओके नेस्टेड लुपको for I equals to 1 to 5 1 देखि 5 सम्म हुनु अनि नेक्स्ट I यसलाई रङ हुनेबाट बचाइदिउँ पहिला नेक्स्ट I है एउटा लुप भयो नि यो अनि अर्को for j equals to 1 ओके कहिलेसम्म रनिङ आउट अफ टाइम ओके 10 मिनट्स बाँकी छ रे 1 to I हैन नेक्स्ट जे अनि यहाँनिर प्रिन्ट तपाईलाई याद आउँछ अब प्रिन्ट जे रन गरौँ प्रोग्रामले 1 1 2 1 2 3 भन्ने प्रिन्ट गर्छ है तर अलिकति नमिलेको प्याटर्नमा आउँछ यसरी किन यसरी प्याटर्नमा आएको भन्देखि पहिला कुरा हामीले यहाँनिर प्रिन्ट राख्नुपर्छ लाइनहरु छोड्नलाई प्रिन्ट मात्रले के भन्छ लाइन छोड्ने प्रिन्ट मात्रले के भन्छ रे लाइन छोड्ने एउटा लुपबाट अर्को लुपमा जम्प हुँदाखेरि प्रिन्टले लाइन छोड्छ
अझै एउटा कुरा बनाउनु बाँकी छ है। हो लाइन छोड्यो 1 1 2 1 2 3 आउँछ। अब यो 1 एउटा ठाउँमा 1 2 अर्को लाइनमा सँगै यसरी 1 2 3 सँगै आउनलाई हामीले के राख्नुपर्छ सेमिकोलन राख्नुपर्छ। यसरी सेमिकोलन राख्नुपर्छ। यसले सँगसँगै प्रिन्ट गराउँछ। 4j को चाहिँ लुपको चाहिँ सँगसँगै अनि आई मा जम्प गर्ने बेला चाहिँ यसरी आउँछ। सी यो गराको याद छ हजुरहरूलाई मैले 1 1 2 1 2 3 1 2 यसलाई फेरि तपाईलाई 5 4 3 2 1 4 3 2 1 3 2 1 2 1 1 यो प्रिन्ट गर्न सिकाएको याद छ? याद आयो कि हैन? ग्रेड 9 मा हामीले गरेका थियौं, एक्जाममा नि सोधेको थिएँ मैले तपाईलाई। डु यु रिमेम्बर दिस? हो यसलाई नेस्टेड लुप भनिन्छ है। यस्तोलाई के भनिन्छ? नेस्टेड लुप। आर यु क्लियर नाउ? सो हामीले यो थरोली रिभिजन गर्यौं है। हामीले यति यो कुराहरुलाई सबैलाई रिभिजन गर्यौं। अब यो स्ट्रिङ फंक्सन भनेदेखि चाहिँ हजुरले पहिला पनि अलिअलि गरेको छ है। तर पनि स्ट्रिङ फंक्सन पढेपछि चाहिँ हामी टोटली ग्रेड 10 कोमा जम्प गर्यौं। टोटली नै जम्प गर्यौं। त्यसपछि चाहिँ फास्ट ट्र्याक जान्छ। फास्ट ट्र्याक किन जान्छ त? त्यसपछि हामीले हरेक प्रोग्रामिङ बुझ्न लायकको हुन्छ। अब त्यो चाहिँ फास्ट ट्र्याक चाहिँ दशैंपछि जान्छ। आई होप त्यो होमवर्क गर्ने बेलामा हजुरहरुको दिमागमा सबै घुस्छ होला है। भोलि चाहिँ हामी के गर्छौं? स्ट्रिङ फंक्सन पढ्छौं। यसमा के पर्छ हजुरको? त्यो लेनहरु हैन, युकेस डलरहरु हैन, योहरु कुराहरु छ नि, यसमा आउँछ के यो फंक्सनहरु, स्ट्रिङ फंक्सनहरु। अब लेन त नेस्टेड लुप भन्ने नेपाल भन्नुस् त भन्नुस्। नमिता 9 मा पढेको थियो नि नेपाल वाला। हो त्यो नि हो, नेपाल वाला नि हो। ल हेर्नुस्, उहाँले यो सोध्नु भएको है, नेपाल वाला हो भनेर। यसलाई हो है, नेपाल वाला पनि हो। हामीले अब त्यसको लागि चाहिँ नेपाल वालालाई पनि गर्न मिल्छ, नेपाल वालालाई पनि, तर डिफरेन्स छ, अलिकति डिफरेन्स छ त्यसको। तर हामीले नेपाल वाला त सजिलै उसबाट गरेका छौं नि, लेन्थ काउन्ट गरेर स्ट्रिङ गरेर। नेपाल वाला होइन अझ पनि। त्यो चाहिँ तपाईले उयसमा पढ्नुहुन्छ, डोन्ट वरी। उयो स्ट्रिङमा पढ्नुहुन्छ नेपाल वाला। उया युकेस डलर लेन्थ काउन्ट गर्नु पर्यो। लेन्थ काउन्ट गरेर अनि तपाईकोमा के आउँछ? मिड डलर भन्ने आउँछ। याद आयो? मिड डलर भन्ने आउँछ फंक्सन, स्ट्रिङ फंक्सनमा। लेफ्ट डलर भन्ने हो कि? आई होप आई फरगट है। लेफ्ट डलर हो कि के भन्ने आउँछ। राइट डलर भन्ने, राइटबाट काउन्ट गर्न राइट डलर भन्ने आउँछ। योहरु स्ट्रिङ फंक्सन हो के? हो, भोलिबाट यो सिकाउन आँट्याउ मैले तपाईलाई। अनि यति पढिसकेपछि स्ट्रिङसँग नै खेल्न सक्यो, फंक्सन के रे नम्बरसँग नि खेल्न सक्यो। अनि त्यसपछि जस्तो सुकै प्रोग्राम हेरेर अनि यसको आउटपुट के आउँदैछ, कसरी काम गर्दो रहेछ भनेर बुझ्नु मात्रै हो। यति हो हाम्रो। हो यो 9 मा यतिसम्म हजुरहरूले राम्रोसँग पढिदिनु भएको छ भनेदेखि 10 मा एकदम इजी हुनेवाला छ। 9 मा चाहिँ पहिल्यै मैले फंक्सनबाट प्रोग्राम सबबाट र फंक्सनबाट कसरी गर्ने भन्ने प्याटर्न दिन खोजेको थिएँ लास्टमा हजुरहरूलाई। त्यतिखेर अलिकति अल्छी गर्नुभयो। नगर्ने सर हामी 10 को कुरा हो, 10 मै पढौँला भनेर हेर्नुहोस् त लगभग हामीलाई 1 महिना जति भइसक्यो यसमै झुल्लेको। किन त? त्यो कुरालाई ओभरकम गरेको। अब फंक्सन र त्यो कसरी प्याटर्नमा काम गर्छ भने बल्ल तपाईहरुको ह्याबिट बस्दैछ। अनि त्यसरी नकुदाको कारण त्यही हो, पहिलाकै कुरा रिभिजन गर्दै बुकबाट लग्दै अलिअलि बुकबाट पढाउँदै गरेको कारण। अनि जब तपाईहरुले यो होमवर्क पनि गर्नुहुन्छ नि, प्रोजेक्टहरु हात बस्छ, अनि त्यसपछि चाहिँ बल्ल अनि हामी रन गर्छौं। अनि त्यसपछि चाहिँ झ्याप्प न्युमेरिकलमा पढौँ एकैचोटि यो च्याप्टर पुरै गर भन्छ नि, हो त्यस्तै खालको वेमा जान्छौँ। अनि त्यसपछि चाहिँ किनभने सबै कन्सेप्ट यति पढेपछि सबै स्ट्रिङसँग ह्यान्डल गर्न यति भइपुग्छ। अनि लुपिङहरुको कन्सेप्ट यो भइहाल्यो, यो इफ कन्डिसन सबै बुझाइहाल्यो। त्यसपछि प्रोग्राम बुझ्न कुनै पनि गाह्रो हुनेवाला छैन हजुरहरुलाई। ओके है, आज यति नै गरौँ। 5 मिनेट स्टिल थियो हामीसँग।